आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA, Arms Incorporation, Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। 17औं विधानसभाको 5औं चरणको चुनाव भोलि 17 अप्रिलको दिन कुल 13वटा आसनहरूमा क्रमैले दार्जिलिङ, खरसाङ, कालेबुङ, फाँसीदेवा, नक्सलबारी, सिलगढी, धुपगुडी, मैनागुडी, जलपाइगुडी, राजगञ्ज, फुलबारी, माल अनि नगरकट्टामा सम्पन्न हुने भएको छ। यसै क्रममा यता 22 कालेबुङ समष्टिको चुनावको निमित्त 3वटा खण्डहरू कालेबुङ 1, 2 अनि गोरुबथानको निम्ति इलेक्ट्रोनिक भोटिङ मसिन इभिएम सहित चुनाव कर्मचारीहरू आज प्रस्थान गरेको छ। भोलि 17 अप्रिल कालेबुङ जिल्लाको 301 वटा बुथमा कुल 2,09,760 मतदाताहरूलाई लिएर चुनाव सम्पन्न गरिनेछ। सबै चुनाव केन्द्रहरूमा केन्द्रीय बल सुरक्षाको निम्ति तैनात रहने अनि कोरोना प्रोटोकलको गाइडलाइनलाई ध्यानमा राखेर चुनाव सम्पन्न हुने जिल्ला चुनाव अधिकारी आर बिमलाले बताएकी छन्। मङ्पुमा फेरि पनि 3 जनालाई कोरोना संक्रमित पाइएको छ भने मतदान गर्न जाँदा मास्क लगाइदिने किरण पाखरिनले सम्पूर्णमा आह्वान गरेका छन्। भारत देशमा फेरि पनि दोस्रो वेभको कोरोना संक्रमण सुरु भएको छ भने यता मङ्पुमा पनि 3 जना कोरोना संक्रमित भएको समाचार प्राप्त भएको छ। यसैले सम्पूर्ण मङ्पुवासी जनतालाई मास्क लगाएर मात्र घरदेखि बाहिर निस्किदिने तकदाह टास्क फोर्स सदस्य एवं स्पन्दन संस्थाका संयोजक किरण पाखरिनको अपिल रहेको छ। समाजसेवी व्यक्तित्व किरण पाखरिनले मतदान गर्न जाँदा पनि सरकारले जारी गरेको कोभिड-19 को नियमलाई पालन गर्दै सबैलाई मास्क लगाइदिने अपिल गरेका छन्। र विशेष यो कोभिड-19 को संक्रमण फेरि दिनोदिन बढ्दै गएको हाम्रो देशमा यो एउटा नयाँ सेकेन्ड वेभ आइरहेको यो एउटा घटना भइरहेको छ र यसलाई हामीले हाम्रो ठाउँको हिसाबमा हाम्रो मङ्पुले कस्तो प्रकारले यसलाई आउँदो दिनहरूमा फेस गर्नुपर्ने हो यस विषयमा हामी अलिकति सचेत हुन जरुरी छ। र अहिले चुनावको बेला छ र चुनावको बेलामा हामीले सरकार चुनावप्रति नै ज्यादा बिजी भएकोले गर्दाखेरि कर्मचारीहरू कति लाखौँ लाख यो चुनावप्रति नै ज्यादा ध्यान भइरहेकोले गर्दाखेरि सायद हाम्रो स्वास्थ्यप्रतिको कुराहरू अलिकति छोडिन गएको छ र यही समयमा फेरि कोरोनाको दोस्रो वेभ यो हाम्रो देशमा आइपुगेको छ र अब ठुलो रूपमा हामी जानु नसके तापनि हाम्रो आफ्नो ठाउँमा मङ्पु यो लाप्चा समष्टि हाम्रो यो सानो जग्गामा हामीले कस्तो प्रकारले यसलाई अगाडि फेस गर्ने त भन्ने कुरामा चाहिँ हामी अलिकति जागरुक हुन अहिले नै जागरुक हुन जरुरी छ। हामीले अरूलाई दोष लगाएर होइन है अरू यसले गर्दा भएन उसले गर्दा भएन उसले गर्दा यो भयो यो भन्ने कुराहरू त्यो वाद विवादमा नपरेर यो आफ्नो नैतिक जिम्मेवारी सम्झेर स्वास्थ्य भन्ने कुरो आफ्नो हो। आफ्नो स्वास्थ्यलाई आफ्नै पहिलो जिम्मेवारी आफ्नो नै हुन्छ आफूलाई सुरक्षा गर्नुको निम्ति। त्यसले गर्दाखेरि कसैलाई दोष नदिएर आफै सुरक्षित बस्नुको निम्ति चाहिँ यो समयमा हामी जागरुक हुन जरुरी छ। देशमा कोरोनाको संक्रमण अझ तीव्र गतिमा बढिरहेको छ। शुक्रबार बिहान स्वास्थ्य मन्त्रालयबाट जारी गरिएको आँकडा अनुसार देशमा कोरोनाको 2,17,353 नयाँ मामिला सामु आएको छ।
1,18,302 जना निको भइसकेका छन् भने गत 24 घण्टाभित्रमा 1,185 जनाको मृत्यु भइसकेको छ। सिलगढी नगर निगमको 32 नम्बर वार्डको नन्दीग्राम इलाकामा वृद्ध दाम्पतिको झुन्डिरहेको शव उद्धार गरिएको छ। मृतकहरू सुशील बर्मन अनि नगेन बर्मनको रूपमा चिन्हित गरिएको छ। प्राप्त जानकारी अनुसार शुक्रबार बिहान स्थानीय एकजना महिला घुमिरहेको समय एकजना वृद्धको शव रुखमा झुन्डिरहेको देखेपछि खैलाबैला मचिएको थियो। घटनाको खबर पाउन साथ एनजेपी थानाको पुलिस बल घटनास्थल पुगी घटनाको जाँच শুরু गरेको बताइएको छ। আমি এদিক দিয়ে হাঁটতে আসতেছি, তো এখানে একটা বুড়ি ছিল, বুড়িটা করতেছে ওই দেখ। আমি পরে দেখলাম আমি পুতুল নাকি। তারপরে শেষে বলছি ও মা বুড়া বুড়ি এটা কি, আমি একটা ওদিক দিয়ে হাঁটা দিয়ে গেছি গিয়া একটা ছেলের ডাকে উঠাইছি, তারপরে এই ঠাড়বুড়ে গিয়ে উঠাইছি, সবাই পরে ঠাড়বুড় ডাকে উঠাইছি। আমি তো চোখে কম দেখি, বুঝতে পারি নাই ওরা যে এরা এইসব বুঝছে যে হ্যাঁ উনি। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम शील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। साथी तपाईलाई मैले अस्तिदेखि दबाई ल्याइदिनु भने कस्तो बिर्सिनु भएको, आज लास्ट हो त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो।
फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, कलामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। श्री सत्य साई सेवा संगठन सिक्किमको तत्वाधानमा आयोजित राज्यव्यापी प्राथमिक सेवा दल प्रशिक्षण शिविरलाई राभाङलाको सत्य साई केन्द्रमा बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म निर्धारित विविध कार्यक्रमहरू सहित सम्पन्न गरियो। निर्धारित सैद्धान्तिक पक्षहरूको विषयवस्तुहरू दैनिक आध्यात्मिक साधना, स्कार्फ, ब्याज, प्रशान्ति ध्वजको महत्व, सेवा साधना मोक्षको निम्ति मूल मन्त्र, अवतार अनि दिव्य अभियान र एकता, पवित्रता, दिव्यता। आजको स्रोत वक्ताहरूमा प्रतिमा राई, प्रेम तामाङ, डिडी शर्मा, माइत गुरुङ, टीका छेत्री आदिले प्रभावशाली वक्तव्य गरेका थिए। दिनको 1 बजेदेखि 3 बजेसम्म गरिएको व्यावहारिक पक्षमा सहभागी कार्यकर्ता एवं साई सेवा दलले स्थानीय साई सेवा केन्द्रको प्राङ्गणमा सरसफाई गरे, जसमा यो समितिले अधीनस्थ मण्डलीहरू पोलोक, बोरोङ, खोपगोलिटार, थाङसेबाट सहभागिताको निम्ति आएका महिलाहरू र पुरुष गरी जम्मा 25 जनाको उपस्थिति रहेको थियो। भारत नेपाल सीमालाई चुनावको निम्ति सिल गरिएको छ। आगामी 17 अप्रिलको दिन हुन गइरहेको 5औं चरणको विधानसभा चुनावलाई मध्यनजर गरी भारत नेपाल सीमा स्थित पानीटंकीलाई सिल गरिएको हो। प्राप्त जानकारी अनुसार विधानसभा क्षेत्रसँग जोडिएका नेपाल, बंगलादेश अनि बिहारको सीमालाई सिल गरिएको छ। कुनै विशेष आवश्यकता परेको खण्डमा भने आवश्यक दस्तावेज देखाएर यात्रा गर्न सक्ने बताइएको छ। विधानसभा मतदान सम्पन्न भएपछि 18 अप्रिलदेखि स्थिति सामान्य हुनेछ भने सीमाहरू पनि खोलिने बताइएको छ। हालमा सीमा क्षेत्रमा SSB को निगरानी पनि बढाइएको छ। कालेबुङ कृषक कल्याण संगठनले चुनावमा भारतीय जनता पार्टीलाई सघाउने भएको घोषणा संगठनका अध्यक्ष विष्णु छेत्रीले आज एउटा पत्रकार सम्मेलन मार्फत गरेका छन्। हिजो 14 अप्रिल 2021 पहिलो वैशाखमा हाम्रो विशेष कालिम्पोङ कृषक कल्याण संगठनको एउटा प्रतिनिधि सभा हिजो सम्पन्न भएको थियो विशेष श्यामादेवी हलमा। त्यसमा विशेष कालिम्पोङ अनि दार्जिलिङ जिल्ला अन्तर्गत रहेका जति पनि कृषि उत्पादक संस्था सँगसँगै विभिन्न तपाईँको सङ्घ संस्था जो हामीसँग जोडिएका छन् उनीहरूलाई हिजो हामीले निम्तो दिएका थियौँ र हिजो विशेष यो अहिले चल्दै गरेको विधानसभा चुनावलाई लिएर नै विचार विमर्श पनि भयो र हामीले 2019मा भारतीय जनता पार्टीलाई सघाएका थियौँ 2वटा मुद्दामा। एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन भन्छन् र अर्को चाहिँ तपाईँको 11 जो छोडिएका जात गोष्ठी छ उनीहरूलाई फेरि जनजातिको मर्यादा दिने जुन चाहिँ 2वटा छ 2019मा हामीले भारतीय जनता पार्टीलाई समर्थन पनि गरेको थियौँ र सँगसँगै खटेर विपुल मतले जिताएर पनि पठाएको थियौँ। र अहिले हालैमा अब जो विधानसभा चुनाव भइरहेको छ त्यसमा पनि हामीले फेरि भारतीय जनता पार्टीले नै सघाउने निर्णय लिएको छौँ र यसको थुप्रै कारण पनि छ। किनभने यसपालि अब सोझो जुन चाहिँ लडाइँ छ त्यो चाहिँ तृणमूल कङ्ग्रेस भर्सेस तपाईँको भारतीय जनता पार्टी बिचमै नै छ। र अर्को कुरा चाहिँ के छ भने हामीले जुन मुद्दामा 2029मा दिएको छौँ त्यो हाम्रो मूल मुद्दा छ जो चाहिँ यहाँको जुन चाहिँ अब हाम्रो एउटा भनौँ भावना पनि भनौँ र हाम्रो यो दीर्घकालीन एउटा तपाईँको मुद्दा पनि थियो र त्यसलाई छिनाफाना हामी चाहन्छौँ कि आउने 5 वर्षभित्र यो सम्पन्न हुन्छ भन्ने विश्वास पनि छ। र दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि विगत 20 वर्षदेखि चाहिँ तपाईँको यहाँनिर के अरे दार्जिलिङ अनि कालिम्पोङ दार्जिलिङ पहाडमै भन्नु तपाईँको पञ्चायती चुनाव भएको थिएन र यसपालि हामीले कमसेकम विशेष भारतीय जनता पार्टीको स्पेसल शीर्ष नेतृत्व जो दिल्लीमा छन् उनीहरूसँग बातचित गरेर कमसेकम पञ्चायत इलेक्सन चाहिँ हुनुपर्छ अनिवार्य। किनभने पर्मानेन्ट पोलिटिकल सल्युसनको जो स्वरूप पछि आउँछ त्यो आउँदै गर्छ तर कमसेकम हामी चाहन्छौँ
जसरी म्युनिसिपालिटी इलेक्सन यहाँ हुँदैछ भने पञ्चायत इलेक्सन चाहिँ कमसेकम अगर सत्तामा भारतीय आउने बित्तिकै तपाईँको पञ्चायत इलेक्सन चाहिँ सम्पन्न हुनुपर्छ भनेर हामीले जोड दिएका थियौँ र त्यसमा माली पनि लिए र म विशेष श्रीमान अमित शाह जो माननीय गृहमन्त्री हुनुहुन्छ भारत सरकार र बिजेपीका उहाँ एउटा शीर्ष नेतृत्व हुनुहुन्छ उहाँले दार्जिलिङबाट त्यसको घोषणा पनि गरिदिन्छ त्यसलाई हामी स्वागत गर्छौँ किनभने विशेष विधानसभा भनेको विशेष राज्यको एउटा राज्यभित्र जुन चाहिँ चुनाव हुन्छ र एउटा विधानसभा एसेम्ब्ली भनिन्छ जसले मूल रूपले राज्यको विकासलाई र विकासको नीतिलाई नै तपाईँको देखरेख गर्ने र त्यसलाई सम्बोधन गर्ने गर्छन्। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।